नमस्कार, म हुँ तपाईँकै आफ्नै आफ्नो सन्तोष पल्ली मगर। आज म तपाईँहरूलाई भिडियोमा यो बताउन गइरहेको छु कि तपाईँको फोटोको पछाडि ब्लर कसरी बनाउने। तपाईँले ब्लर बनाउनु भयो भने तपाईँको फोटो हाई क्वालिटीको देखिनेछ, एकदम क्लियर राम्रो देखिनेछ। त्यसैले तपाईँले यो बनाउन नभुल्नुहोला। तपाईँले फेसबुकमा फोटो अपलोड गर्नुहुन्छ या तपाईँले इमोमा राख्नुहुन्छ, वाट्सएप टिकटकमा फटै फटाको भिडियो पनि बनाउनुहुन्छ भने तपाईँको एकदम फोटो क्यामेराले खिचे जस्तो हुनेछ। तपाईँले पछाडिको भाग ब्लर बनाउनुहुन्छ भने तपाईँलाई आज म त्यो बताउन गइरहेको छु कि तपाईँले यो एकचोटि चेक गर्न नभुल्नुहोला। यदि तपाईँले चेक गरिसकेपछि भिडियो नक्लियो हो या सक्लियो आफै थाहा पाउनुहुनेछ। तपाईँले एप्सको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, डिस्क्रिप्सनमा पनि गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि भिडियो सुरुदेखि अन्तसम्म ढुक्क भएर हेर्नुहोस्, साथमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यो भन्दै म भिडियो अगाडि बढाउन गइरहेको छु। तपाईँले राम्रो लाग्यो कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा नराम्रो लागे पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ यानि कि मलाई थाहा हुनेछ कि तपाईँलाई नराम्रो भिडियो लाग्यो, यानि तपाईँलाई अर्कोचोटि एकदम तपाईँलाई मनपर्ने भिडियो बनाएर हालिदिन पनि सक्नेछु। तपाईँ जसको भिडियो तपाईँलाई जुन टेक्नोलोजीको भिडियो चाहियो म तपाईँलाई त्यसको बारेमा पनि बनाएर हालिदिनेछु। र यो भन्दै म अगाडि बढ्न गइरहेको छु, हेर्दै जानुहोला मेरो भिडियो। तपाईँले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च गर्नुहोला B612, यो एप्सको नाम हो B612। तपाईँले सर्च गरिसकेपछि तपाईँलाई आउनेछ, अगाडि नै आउनेछ। अगाडि आइसकेपछि त्यसलाई छुनुहोला, छोइसकेपछि त्यसको प्रोफाइल खुल्नेछ। प्रोफाइल खुलिसकेपछि तपाईँलाई इन्स्टल देखाउनेछ, इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँको मेनुमा आउनेछ। मेनुमा आइसकेपछि तपाईँले त्यसलाई छुनुहोला, एक्चुली छोइसकेपछि तपाईँले ओपन गर्नुहोला, यानि कि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँलाई डाइरेक्ट क्यामेरामा आउनेछ। क्यामेरामा तपाईँले साथ कि साथ तपाईँले फोटो खिच्न पनि सक्नुहुनेछ, यानि तपाईँले फोटो मेरो पहिले खिचेको छ, अहिले म यसो ब्लर मात्रै बनाउनेछु भन्नुहुन्छ भने तपाईँले इडिटमा गएर फोटो इडिट देखाएको हुन्छ, फोटो लेखेको हुँदैन, इडिटमा लेखेको हुन्छ, तपाईँको फोटो अलरेडी खिचेको देखाइएको हुन्छ, त्यसमा गएर तपाईँले जुन फोटोको बनाउने हो ब्लर त्यो फोटो छुनुहोला। त्यो फोटो छोइसकेपछि तपाईँको देखाउनेछ इफेक्टहरू, तल आउनेछन् धेरै। त्यो इफेक्टहरू आइसकेपछि तपाईँले दाहिने साइडतिर हेर्नुहोला, दाहिने साइडतिर यस्तो देखाउनेछ DSLR, तपाईँलाई DSLR तपाईँलाई देखाउनेछ। मैले यो DSLR तपाईँले देख्नुहुनेछ, यस्तो तपाईँको आउँछ। र यस्तो आइसकेपछि तपाईँले त्यसमा छुनुहोला, त्यसमा छोइसकेपछि तपाईँले देखाउनेछ तपाईँले कतिसम्म गराउने आफ्नो पछाडिको फोटो ब्लर, धेरै गराउने या कम गराउने। तपाईँको धेरै गराउनु भयो भने पछाडिको के थियो तपाईँको एकदम मधुरो देखिन्छ, तपाईँको ल त्यति खासै राम्रो पनि देखिँदैन। अनि तपाईँले एकदम मिडियम गराउनुहुन्छ भने तपाईँलाई एकदम राम्रो देखिनेछ, तपाईँलाई जस्तो राम्रो लाग्छ त्यस्तै बनाउनु लाग्यो। एक्चुली डाउन गरेर हेरिसकेपछि तपाईँलाई विश्वास हुनेछ यो भिडियो नक्कली होइन भनेर। अनि तपाईँले त्यसमा धेरै इफेक्टहरू पनि छन्, तपाईँले भिडियोमा त्यसबाट इडिट गर्न पनि सक्नुहुनेछ, तपाईँले त्यसबाट फोटो इडिट पनि गर्न सक्नुहुनेछ। म अलिक चिसो लागेर काँसो लागिरहेको छ, त्यसैले म भिडियो लामोसम्म समयसम्म बनाउन चाहन्न र तपाईँ मलाई काँसो लागिरहेको छ। तपाईँलाई मैले यसको लागि बनाउनको लागि कोसिस गरेको थिएँ र आज म तपाईँलाई यो भिडियो पनि बनाएर मैले देखाइदिएँ। तपाईँले देख्नुभयो, यो तपाईँले एकचोटि एप्स डाउन गर्नुहोला। भर्खरै गरेर डाउन गर्नुहुन्छ भने मेरो डिस्क्रिप्सनमा गएर तपाईँले एप्सको लिङ्क दिएको छु, त्यसमा गएर डाउन गर्न सक्नुहुनेछ। र यो भन्दै म भिडियोदेखि बिदा हुन जान्छु। मेरो च्यानललाई सायद सब्सक्राइब गर्नुभयो होला भन्ने आशा राखेको छु। र यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। र जुन यस तपाईँले भिडियो सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गरिसकेपछि तपाईँको मैले जो भिडियो राख्छु पहिला सुरु देखाउनेछ। यो भन्दै म भिडियोदेखि बिदा हुन जान्छु। अर्को भिडियो बनाउनको लागि मलाई टाइम दिनुहोस्। हस्त, नमस्ते।